सो हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु आवर न्यू भिडियो। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु होइन। आज चाहिँ हामी फेरि एउटा नयाँ भिडियो ल्याएर तपाईँहरूको सामु आइपुगिसकेका छौँ होइन। टक्क लगाएर हेर्न सक्नुहुन्छ। अहिले दिउँसोको कति बजेको छ भन्दाखेरि 12:43 करिब करिब एक बज्न लागिसकेको अवस्था। टक्क लगाएर यस्तो घाममा हामी अहिले चाहिँ सुरुमा भन्नुपर्दाखेरि सुरुमा चाहिँ सर्भिसिङ गर्न जाने, त्यो पछि चाहिँ कता कता पुग्छ थाहा हुँदैन होइन। उतातिर चाहिँ कालो र निलो हुँदै आएको छ आकाशहरू, देख्न सक्नुहुन्छ। यता चाहिँ कहिले काहीँ चेकिङ पनि गर्छ है मामाहरूले, कप्पेहरूले मामा होइन। देख्न सक्नुहुन्छ चितङको अहिले यहाँ तापक्रम, दिउँसोको पानी पऱ्यो भने पानी ओभर पर्छ, अनि घाम लाग्यो भने फेरि यस्तो घाम लाग्छ टन्टलपुर। मान्छे कालो चल। अब चाहिँ हामी साथीहरू होइन चलाएर उतै गएर भेट्नु पर्ने हुन्छ होइन, सर्भिसिङ गर्ने ठाउँमा होइन त। यहाँबाट धेरै होइन 10 मिनट लाग्छ होला सायद, मलाई लागेको अवस्था होइन। ल गाई उतै गएर भेटौँ है त। अहिले चाहिँ गाई छ हामी चाहिँ आइपुगिसकेको अवस्था होइन। टक्कर देख्न सक्नुहुन्छ यता होन्डाको सोरुम छ, कसैले देख्नु भएन भने पर्सामा आएर जान सक्नुहुन्छ। मेरो नामले पनि हामी डिस्काउन्ट पाउनुहुन्छ तपाईँहरूले होइन। अब चाहिँ पुरै पाट पुर्जाहरू खोलेको हामी मात्रै त्यो भाग मात्रै देखाउँछौँ मेरो साथीहरू। गाइस हामीसँग स्क्याम हाल्यो यार मेरो भाइले यार, त्यही सर्भिसिङ बुक भनेर बिल बुक मात्रै ल्याएर आउँछ। त्यही यस्तो खालि मान्छेधरि स्कुटर चलाउनु चाहिँ हेर न यहाँ के भन्ने अब यसलाई, यो लुहाँदैलाई अब टक्क लगाएर केही छैन हामीलाई यहाँ। अहिले मस्त हावा खाँदै जान पाइरहेको छ, दुई दुईचोटि ओरो दोहोरो गर्न पाएको छ, खुसी लागेको छ। टक्क लगाएर भाडा के छ र ल साथीहरू, बल्ल बल्ल हामीले यता यो सर्भिसिङ बुक पाएको अवस्था। देख्न सक्नुहुन्छ सर्भिसिङ बुक भनेको कस्तो हुन्छ है त। ल यो सर्भिसिङ बुक यस्तो हुन्छ, ल टक्क लगाएर होइन। नम्बरहरू त कति आउँछ र, यो स्कुटर कतै हरायो भने नि सम्पर्क है हामीलाई टक्क। यो नम्बर प्लेट हाम्रो सक्दैन नि फेरि, उता घर बनाइरहेको अवस्था। टक्कलाई देख्न सक्नुहुन्छ घर बनाएर कहिले भ्याउने हो, घर बनाएर कहिले हो कहिले। मान्छे यहाँ डर्न लागिसक्यो गर्मीले अहिले यो। ल साथीहरू हामी फेरि चलिदिएको अवस्था, देख्न सक्नुहुन्छ हातमा हाम्रो यो सर्भिसिङ बुक लिएर होइन। अब हम्किनुपर्छ, यसले आज कति रुपियाँ खाने हो हामीलाई थाहा हुँदैन होइन। त्यही भएर अहिलेबाट हम्किँदै जानुपर्छ, अनि त्यहाँ गएर सिधै एकैचोटि हुनुपर्छ वा। गाइस हामी फेरि लाज पर्दा रहेँ यहाँ बिल बुक के रे सर्भिसिङ बुक लिएर फेरि आइसकेको अवस्था होइन। टक्क देख्न सक्नुहुन्छ, अब भित्र गएर भेट गर्छु फेरि। वासिङ पनि भइसक्यो त्यो वासिङ देख्न सक्नुहुन्छ, वासिङ भइरहेको छ। अब चलाएर अबको 5 मिनटमा अब हामी चल्दिउँ के गर्नु यहाँ, के मेल लागेको अवस्था यहाँ। अब के भन्ने, सर्भिसिङ गरेर आएको मान्छेहरू के मेल नखाएको, अब स्कुटरमा के भयो कसो भयो भन्नु जान होइन। अब यहाँ बसेर गेम हेरेर बसिरहे, मिठो वास हान्छ मिठो वास मिठो केटाहरूले लगाएर। हजुर वास भइरहेको अवस्था, वास कार्यक्रम
यस्तो वास्तो छ कस्तो गाइस हाम्रो स्कुटर सर्भिसिङ पुरै वासवास गरेर पनि भइसकेको छ. हाम्रो टोटल बिल उठेको भनेको 1135 जम्मा होइन. टक्क लगाएर केही नभएर चाहिँ मैले मात्रै फेर्नु पऱ्यो. सर्भिसिङ चार्ज त्यही हो. टक्क लगाएर लोकेसन यता होइन लाउरे चोक साइडतिर होइन टक्क दिन सक्नुहुन्छ होला. जाउँ चल्नु हो. हामीले भनेको बेस्ट चेस किन जानु लागेको अवस्था सानो भएकोलाई होटेल जाने भनेर बहुत अहिलेबाट दमदार तयारी गरिसकेको छ. टक्क लगाएर हिजो सुटकेस किन्न नि गइसकेको छ क्या. अब के भन्छु नि, सुटकेस धरिकिनेर आइसकेको छ. अब त्यो मुभी त सासे कतिमा त नयाँ आउँछ होला बट्टामै. आउन त आउँछ. अब के हो कि हो हामी पनि बुझ्न सकेन नि यो कुरा. अब मुभीले उता बजारतिर गएर भेटौँ है त पर्सा बजारतिर. सो गाइस हामीले चाहिँ अब यहाँ टक्क भेजेसहरू सबै किनेर अनि भ्याइसकेको अवस्था टक्क देख्न सक्नुहुन्छ. देखाउन त अब कसरी देखाउने टिकीभित्र. अब घरतिर गएर देखायो भने त्यता घरतिर गएर देखाउँला. आया अब चाहिँ हामी खाजा जानु लागेको अवस्था होइन. टक्क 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 मोमोहरू चिसो के चिसो है त साथीहरू. हाम्रो पर्सा बजार पनि सकियो आजको दिनमा. अब यस्तो भोक लाग मलाई सानो भएको पैसा सब टिकट ट्यास ट्यास पारिदिने होइन. हाम्रो अर्को युवा जोस थपेको अवस्था आयो त अभियान चोकमा हो. अब गाइस हामी यहाँ स्कुटरमा चलफल हान्दैछौँ पर्सा इलाका पुरै पर्सा भनेर मान्छे पनि रोक्यो. अब मान्छे बसाउनु पऱ्यो. अब हामी ल गाडी पर्सा भनेर गाडी पर्सा भनेर गाडी पर्छ भनेर प्रेम नगर 5 रुपियाँमा स्कुटरमा होम डेलिभरी सहित नेपालभरि सब फ्री 5 रुपियाँ गोदाम जहाँ पनि जान पाइन्छ. भिडियो बनाउने पऱ्यो के गर्नु गाह्रो.